ट्रम्प सरकार चाहिँ एकदमै नाङ्गो रूपमा नेपाल आइरहेछ। त्यही भएर चाहिँ नेपाल जस्तो कन्ट्रीलाई उनले बोलाए बायोलेटरल मिटिङको लागि 17 वर्षपछि। यो आफै इन्ट्रेस्टिङ कुरा थियो। नेपालको भूमि उनीहरूलाई बढी ल्याङ हुँदै गएपछि उनीहरूको एउटा टेलिफोन वार्ता हो कि नेपालको कुरा सोध्ने एउटा टेलिफोन फोन कल हो। बेजिङ टु दिल्ली एउटा फोन कल हो नेपालको विषय सोध्न भनेको। त्यो धेरै ठुलो महत्त्व हामी नदिए हुन्छ। नेपालमाथि अमेरिकाको इन्ट्रेस्ट के हो, कस्तो खालको प्रभाव र अधिकार जमाउन चाहन्छ नेपालमा अमेरिका? अब बेलायतसँग नेपालको भनेको 200 वर्षभन्दा पुरानो सम्बन्ध। रगत बगाएको छ नेपालले, बन्दुक बगाएको छ, राइफल बगाएको छ भने अरू त सम्बन्ध हो र। बेलायतमा नेपालीहरू गएर ब्रिटिस गोर्खामा अब अरू किन अब एग्रिमेन्ट भयो त्यो अर्को पाटो छ। तर नेपालीहरू 200 वर्षले गएर त बन्दुक बगाएको छ, राइफल बगायो नि त। खुट्टा भाँचिएछ अफगानिस्तानको वारमा, सिरियाको वारमा, रगत बगाएको छ। त्यस्तो देशको मान्छे प्रधानमन्त्री आएको छ केपी ओली। मारेले पनि भेट्दिनु ल। हेर्नुहोस् प्रदीप कुमार गेवाली फर्केर आए, जुन प्रेस रिलिज भयो युएस एम्बेसीको प्रेस रिलिज एउटा छ, नेपाल सरकारको प्रेस रिलिज एउटा छ। अमेरिका पोलिटिकल्ली पनि नेपालमा केही होस् भन्ने चाहन्छ, त्यस्तो खालको सम्भाव्यता देख्नु भएको छ? अब उसको यस्तो गभर्मेन्ट यहाँ उसलाई चाहिन्छ कि पपेट गभर्मेन्ट भनौँ या के भनौँ। पृथ्वी नारायण शाहले खुडाको तरबार लिएर जुन लडन्त गरेर जुन रगत बगाएर आएको जुन सान सौकत थियो नि, त्यो अब हुँदैन तपाईँको। हिमाल अनलाइन टिभीको स्क्रिनमा अन्तर्राष्ट्रिय राजनीतिक विश्लेषक सौरभ राज पन्त हुनुहुन्छ। सौरभजी स्वागत छ यहाँलाई। धन्यवाद। सुरुमा हामी अमेरिका र नेपालको सम्बन्धको विषयमा कुराकानी गरौँ। पछिल्लो 2 वर्ष यता अमेरिका निकै सक्रिय भएको छ, खास गरी नेपालको विषयलाई लिएर। नेपालमाथि अमेरिकाको इन्ट्रेस्ट के हो, कस्तो खालको प्रभाव र अधिकार जमाउन चाहन्छ नेपालमा अमेरिका? अब यहाँलाई थाहा नै छ अमेरिका भने वर्ल्डको शक्तिशाली कन्ट्री हो भनेपछि संसारभरि उसले आफ्नो प्रभाव फैलाउन चाहन्छ। अब विगत केही समयदेखि भनौँ न चीनको प्रगति एकदमै रफ्तारमा भइरहेछ। चीनको उनीहरूले भनिसक्यो कि हाम्रो चाहिँ संसारको चाहिँ स्ट्राटेजिक काउन्टर दुश्मन भनेको चाहिँ रसिया र चाइना हो। र चाइनालाई काउन्टर गर्नको लागि चाहिँ अब उनीहरूले अहिलेसम्म उनीहरूको चाहिँ डकुमेन्टमा आधारमा कुरा गर्ने हो भने चाहिँ नेपाल जतिको बेस्ट उनीहरूलाई ठाउँ छैन। किनभने नेपालको जियोपोलिटिकल सिचुएसन, नेपालको ब्युरोक्रेसी, नेपालको गभर्नेन्स सिस्टम, नेपालको ओभरअल सोसाइटल स्ट्रक्चर यति वेस्टर्न फ्रेन्डली छ कि उनीहरूलाई काम गर्न एक्सेस सजिलो भएको छ। र ट्रम्प आइसकेपछि ट्रम्पले के भनेको छ भन्दाखेरि ट्रम्प चाहिँ अब अमेरिका फर्स्ट भन्छन् उनी। ओबामाको पालासम्म अमेरिका भने चाहिँ सबैको लागि यो अमेरिका सबैको लागि हो। तर ट्रम्पले होइन यो अमेरिका त व्हाइटहरूको लागि मात्रै हो, त गोराहरूको लागि मात्रै हो। त्यो भनेपछि कसरी हुन्छ एसियाको परिवर्तनलाई रोक्नु पर्यो भन्ने विषयमा एउटा फ्ल्यास प्यान्टको रूपमा नेपाललाई उनीहरूले प्रयोग गरिरहेछ। त्यही क्रममा चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत जुन इन्डो पेसिफिक स्ट्राटेजी खासमा बिजनेसको रूपमा चाहिँ यो इन्डो पेसिफिक रिजनको कन्ट्रीहरूसँग कसरी ट्रेड फ्लोरिस गराएर इकोनोमी बढाउने भन्ने कुरा हो। तर त्योभित्र एउटा जियो पोलिटिक्स जियो स्ट्राटेजी गरेर घाँसेको छ। त्यो भनेको चाहिँ कसरी हुन्छ चाइनाको इन्टरनेसनल ट्रेडलाई रोक्ने, अर्थात् चाइनाले तपाईँको आफ्नो सामान स्ट्रेट अफ मलक्का हुँदै इन्डियन ओसन हुँदै वेस्टमा लगेर बेच्छ। त्यसलाई काउन्टर गर्नकै तलपट्टि केही मुनि उनीहरूले चाहिँ क्वाड्रिलेटरल फोर्स अर्थात् अस्ट्रेलिया, इन्डिया, जापान र अमेरिकाको फोर्स उनीहरूले बनाएको काउन्टर गर्नको लागि। किन हेर्दाखेरि चाहिँ देखिने एकदम सफ्ट कुरा हो, देखेर चाहिँ अब इन्टरनेसनल ट्रेड कुरा गर्ने ट्रेड डिप्लोमेसी भन्छ, तर कसरी रोक्ने उनीहरूले भन्ने कुरा हो। चाइनाको सक्रियता नेपालमा कम होस् भन्ने चाहन्छ। चाइनाको सक्रियता नेपालमा त नि वर्ल्ड वाइड बनाउन चाहन्छ, जसको लागि चाहिँ अब एउटा विशेष गरी एउटा फोकस भनेको चाइना उनीहरूको प्रतिस्पर्धा भएको हुनाले उनीहरू यहाँ आउन चाहन्छ। किनभने नेपालको भूमि एकदमै सहिलो छ, भारतबाट चाइना गर्नलाई गाह्रो छ। त्यही भएर तपाईँ हेर्नुहुन्छ नि हाम्रो चाहिँ एम्बेसी कति हाइफाई एम्बेसी छ, अमेरिकन एम्बेसी सकरपथको। त्यही इन्डियाको एम्बेसी अमेरिकन एम्बेसी भनेको लगभग 100 जना स्टाफ बढी छैन, तर हाम्रोमा 8-9 हजारभन्दा बढी स्टाफ छ। त्यसैले गर्दाखेरि चाहिँ चाइनाको प्रगतिलाई रोक्ने मिलिट्रीको रूपमा हुन्छ कि स्ट्राटेजिक रूपमा हुन्छ, डिप्लोमेटिक रूपमा हुन्छ। त्यो भएर चाहिँ ट्रम्प सरकार चाहिँ एकदमै नाङ्गो रूपमा नेपाल आइरहेछ। त्यही भएर चाहिँ नेपाल जस्तो कन्ट्रीलाई उनले बोलाए बायोलेटरल मिटिङको लागि 17 वर्षपछि। यो आफै इन्ट्रेस्टिङ कुरा थियो। अब नेपाल सरकारले चाहिँ नेपाल जब प्रदीप कुमार गेवाली फर्केर आए, जुन प्रेस रिलिज भयो युएस एम्बेसीको प्रेस रिलिज एउटा छ, नेपाल सरकारको प्रेस रिलिज एउटा छ। नेपाल सरकार प्रेस रिलिज के भन्छ भने चाहिँ हामीले आएपछि बायोलेटरल कुराहरू डिस्कस गऱ्यौँ भन्छ भने युएस एम्बेसीले के भन्छ भन्दाखेरि हामीले नेपाललाई इन्डो पेसिफिक स्ट्राटेजीमा आउनलाई रिक्वेस्ट गऱ्यौँ अथवा उनीहरू पनि सामेल हुनु, नेपाल पनि सामेल हुनु भन्छ। टु द पोइन्टमा जाऊ, अमेरिका पोलिटिकल्ली पनि नेपालमा केही होस् भन्ने चाहन्छ, त्यस्तो खालको सम्भाव्यता देख्नु भएको छ? अब उसको यस्तो गभर्मेन्ट यहाँ उसलाई चाहिन्छ कि पपेट गभर्मेन्ट भनौँ या के भनौँ, जसले चाहिँ उसको आफ्नो इन्टरनेसनल स्ट्राटेजी जुन भेस्टेड इन्ट्रेस्ट यहाँ प्रमोट हुन सकोस् अथवा चाइना रोक्ने कुरा। नेपालले त्यो गरेर नेपाल पछि बढ्दा भएन। नेपालको त इन्डिया चाइना दुवै छिमेकी हो। त्यो भएको हुनाले चाहिँ
जति हामी एग्रेसिभ हुन्छौँ अमेरिकाहरू पनि त्यति अमेरिका एक्टिभ हुन जान्छ यो घर्षणले नै समस्या सुरु गर्दै जान्छ क्या त्यस्तो सुरु भइसक्यो तपाईँहरू जस्तो विश्लेषकले कहीँ कतै यो पछिल्लो नेपालको बहुमतको 2/3 सरकार नेकपाको यो अमेरिकाद्वारा सपोर्ट गरिएर बनेको सरकार हो अप्रत्यक्ष रूपमा यो सरकारलाई अमेरिकाको सपोर्ट छ भन्छन् नि अब यिनीहरूको इन्भल्भमेन्ट हेर्दाखेरि चाहिँ अब यिनीहरू अब डिफ्रेन्ट मिसनहरूमा काम गरेको अनुभव यिनीहरूको हेर्दाखेरि चाहिँ र अब चाहिँ जस्तै अब यो फेडरलिजमको इस्यु भयो सेकुलरिजमको इस्यु हेर्दाखेरि चाहिँ अब वेस्टले सपोर्ट गरे हुनसक्छ यस कुरामा तर ठ्याक्कै भन्न सकिन्न किन नेपाली नेताहरू यति अगाडि बढिसक्यो कि पैसा खाने मामला भनौँ लिने मामलामा कि उनीहरू जसरी लिइरहेछन् पैसा अहिले त्यो स्थिति देखिएको छ त्यही भएर यिनीहरू कसका मान्छे हुन् के को मान्छे हुन् भन्नु एकदमै डिफिकल्ट सिचुएसन छ एज अ एनालिस्टलाई पनि क्या किनभने खाने मान्छेको पनि एउटा चाहिँ चरित्र देखिँदो संसारभरि यदि हेर्ने भने कसले कसको पैसा खान्छ भन्नेमा चाहिँ उनीहरू एउटा चरित्र छ कि यो चरित्रमा हिमाल खान्छ पैसा यसले यो अरू खान्छ भन्ने कुरा हुन्छ तर नेपालमा कम्युनिस्ट भन्नु र डेमोक्रेट भन्ने एउटै कुरा हो यहाँ चाहिँ किनभने नाम मात्रै उनीहरूले झन्डा राखेका छन् तर उनीहरूले गर्ने काम एउटै हो यही बिचमा चाइनिज राष्ट्रपति चिनिया राष्ट्रपति सी जिनपिङले भारत र नेपालको भ्रमण गर्नुको रहस्य चाहिँ के छ त्यहाँ खास उसको उद्देश्य चाहिँ के देखिन्छ अब यो के बुझ्नु पर्यो भन्दा चाहिँ 2018मा वुहान भन्ने ठाउँमा चाइनाको वुहान भन्ने ठाउँमा चाहिँ मोदी गएर 8-9 दिन इन्फर्मल मिटिङ गरे सी जिनपिङसँग त्यहाँ के कुरा हो भन्दाखेरि चाहिँ इन्डिया र चाइना भने वर्ल्डको अब इमर्जिङ एसियाकै वर्ल्डकै इमर्जिङ कन्ट्री हो अथवा पर्टिकुलर एसियामा तिमी र म झगडा गरेर काम छैन झगडा पनि केही किसिमको कम्पिटिसन प्लस कोलाबोरेसनको रूपमा हामी जानु पर्यो अगाडि 2C भनेको चाहिँ उनीहरूले कम्पिटिसन प्लस कोलाबोरेसनको रूपमा जानु पर्यो त्यही भएर चाहिँ अब तिम्रो डिफ्रेन्सेस तिम्रोमा समस्या केही छ ममा समस्या केही छ त्यसलाई मिलाएर हामी अगाडि बढ्नुपर्छ जुन दोक्लाम प्रकरण पनि भयो त्यो प्रकरणपछि पनि मोदी चाहिँ ले आफ्नो चाहिँ इनिसिएसन देखाएर वुहानमा वार्ता भइसकेपछि यसलाई कन्टिन्यू गर्नुपर्छ भन्ने कुरा हो त्यसैको सेकेन्ड समिट चाहिँ अहिले हामीले चेन्नईमा गरेर देख्यौँ हामी जसबाट नेपाल पनि आए त्यही भएर इन्डिया र चाइना चाहिँ एकदमै क्लोजली पार्टनरसिपमा लागिरहेछ तर हामीलाई के लाग्छ भने चाहिँ हामी चाइनाको अगाडि इन्डियाको चाहिँ पोल लगायो भने चाहिँ इन्डियालाई तल आउँछ कि चाइनाले भन्छौँ कि जुन चाहिँ होइन जति व्यवहार बम्बईमा हुन्छ चाइनाको त्यति व्यवहार नेपालभरि हुँदैन उसको त्यो बुझ्नुपर्छ हामीले र नेपालबाट उसले ट्रेन ल्याएर चाइना इन्डिया जोड्नु पर्दैन उसले उसको धेरै अप्सन्सहरू उसँग छन् त्यो अब हामीले इन्ट्रेस्टिङ के लाग्छ भन्दाखेरि चाहिँ हाम्रो एकजना हाम्रो परराष्ट्र मन्त्री चाहिँ चाइना गयो एकचोटि र उनीहरूले के भन्यो भन्दा चाहिँ ट्रान्स हिमालयन रेलवे कुरा गरे जुन भनेको चाहिँ नेपाल इन्डिया चाइना जोड्ने भने चाइनाबाट सहमति गरेको छ चाइनाबाट नेपाल हुँदै इन्डिया जोड्ने हो तर इन्डियाको स्टेट मान्छे त्यहाँ छैन सही गर्ने ठाउँमा अब नेपाली गएको छन् चाइनाले सही गरेर पठाइदिएछ हामी जोड्ने भनेर तर एउटा स्टेक होल्डर नराखेको कसो जोड्न सकिन्छ भने डिप्लोमेसीमै हाम्रो समस्या छ कि केटाकेटीले खेलाएको छ डिप्लोमेसी भइदियो किनभने अब चाइनाले हात नसमात्दिउँ फेरि बच्चा जस्तो भट्केर अरू बाटोमा लाग्ला जुन चाइना त्यो पनि खतरा छ अलिकति समातौँ अनसन पुरा गरिदिन्छ नेपालले त्यो किसिमको चाइल्डिस डिप्लोमेसीबाट नेपाल हुर्क्यो कि त्यही भएर सी जिनपिङको इन्डियाबाट नेपाल आउनु भने चाहिँ इन्डियामा उनीहरूको ठुलो लेभलको पार्टनरसिप छ किनभने ठुलो महान नेता हुन् सी जिनपिङ र मोदी भने हामीसँग तुलनै गर्नु देखियो प्रत्यक्ष रूपमा चाइनाले नेपाललाई भन्दा भारतलाई बढी प्रायोरिटी त्यही भएर त यहाँले हेर्नुभयो होला सी जिनपिङ जुन आएको भएपछि नेपालमा जुन किसिमले भाषण दिए जुन किसिमको एग्रिमेन्ट गरे त्यसमा त्यस्तो खालको चाहिँ वावा हुनुपर्ने कुरा खासै केही पनि छैन जति वावा हामीले गऱ्यौँ सुरुमा खासै छैन नि त त्यो देखिसकेको छ त्यसमा चाहिँ जुन स्टेट डिनर मैले भने स्टेट डिनर जुन भाषण सिम्पल भाषण गरेको छन् मैले अब तर लास्टमा उनीहरूले एउटा प्लेटफर्म चाहिँ के प्रयोग गर्यो भने चाहिँ यदि चीनलाई कसरी सिधाउन खोज्छ भने त्यो धुलो पिठो हुन्छ भन्ने कुरा नै गरेको छन् उनले भनेको उनले टार्गेट गरेको हङकङको इस्युलाई पनि टार्गेट गरेर आउनसक्छ अथवा टिबेटको इस्युलाई उनले टार्गेट गरेर आउनसक्छ त्यो चाहिँ देखिन्छ भन्नु नेपालको भूमिलाई प्रयोग देखाएर चाहिँ उसले ल है हामी पहिला जस्तो चीन होइन तिमीहरू विचार गरेर बस भन्ने खालको 1-to-1 मोदी र जिनपिङको जुन वार्ता भएको थियो त्यहाँ नेपाल पनि समावेश भएको छ नेपालको बारेमा त पक्कै पनि कुराकानी भएको होला भन्ने खालको धेरै विश्लेषकहरूले विश्लेषण गरिसक्नु भएको छ खास गरी नेपालमा चाहिँ दुईटा राष्ट्र मिलेर नेपाल कस्तो राष्ट्र होस् भन्ने चाहन्छ त्यहाँ के छलफल भयो होला विशेष गरी नेपालको विषय अब हामी के बुझ्छौँ भन्दा चाहिँ हामीले के बुझ्नु पर्यो भने चाहिँ यस ग्लोबल लेभलमा हाम्रो अस्तित्व केही पनि छैन हामीले आफूलाई ठुलो बनाएको हामीले ऐनामा हेरेर आफूलाई चाहिँ कस्तो ह्यान्डसम भएछ कस्तो ब्युटिफुल भएछ जस्तो भएको इन्डिया र चाइनाको अगाडि हाम्रो केही पनि होइन अवश्य किन इन्डिया र चाइना अनि युएस रसियाको अगाडि हाम्रो केही पनि छैन तर एउटा कुरा के छ भन्दाखेरि चाहिँ यति सेन्सिटिभ यो ठाउँ छ कि त्यहाँबाट इन्डिया र चाइना नराम्रोसँग प्रहार गर्न सकिन्छ त्यो चाहिँ त्यति चाहिँ उनीहरू क्लियर छन् त्यही भएर उनीहरूलाई अब कुटनीतिमा के हुन्छ भने चाहिँ बढी उनीहरूले ल्याङल्याङ हुँदै गएपछि कुटनीतिमा नेपालको भूमि उनीहरूलाई बढी ल्याङल्याङ हुँदै गएपछि उनीहरूको एउटा टेलिफोन वार्ता हो कि नेपालको कुरा सोध्ने एउटा टेलिफोन फोन कल हो बेजिङ टु दिल्ली एउटा फोन कल हो
नेपाल विशेष सोधन भनेको त्यो धेरै ठुलो महत्त्व हामी नदिए हुन्छ जबसम्म हामी इन्टरनली मिल्दैनौँ हाम्रो चाहिँ अब जब कन्सेप्सन आफू डेभलप गर्छौँ जब हामी आर्थिक क्रान्तिमा आफ्नो काममा लाग्दैनौँ तबसम्म त समय नेपाली समस्या चाहिँ जिउँदो त्यही रहन्छ त्यो हुने बित्तिकै यस्तो स्थिति नहोस् कि इन्डिया र चाइनालाई चाहिँ टाउको धोएपछि होस् नेपाल एट्याक होस् किनभने तपाईँ हेर्नुहोस् न त नेपालको सीमा प्रयोग गरेर इन्डियामा कति ठुलो टेरिस्ट एट्याकहरू भएको छ त्यो अमेरिकाले भने जस्तो कुरा किन नेपालको जमिन अब नेपाल प्रयोग नेपाल हान्ने त होइन डेफिनेटली त्यो ठुलो कन्ट्रीमै हान्ने हो अब इन्डियामा त हामीले देखिसकेका छौँ त्यही ठुलो एट्याक भएको छ र नेपालको सिक्युरिटी उनीहरूलाई चासोको विषय भनेर भनि नै रहेछ त्यो बेलामा पनि हामीले चाहिँ एड्रेस गर्न सकिरहेको छैनौँ त्यो कुराहरू किन हामीलाई त हाम्रो आफूमा थाहा छ नि त हामीलाई त आफ्नो मात्रै कुरा राख्नु मन लाग्छ तर छिमेकीको चासो विषय गर्ने कुरा गर्दैनौँ किन हामीलाई के हामी सानो कन्ट्री हाम्रो उनीहरूलाई मुख्य चासो भनेको त नेपाल र चीनसँग जोडिएको सिमाना नै हो त्यो सिमानामा बसेर चाहिँ धेरै कुराहरू हुन्छ डेफिनेट सिमाना हो सिमानाबाट तपाईँको चाहिँ अब ओपन बोर्डर छ इन्डियामा तिमी जे पनि गर्न सक्नुहुन्छ हिमालयन बोर्डर छ त्यो जे पनि गर्न सक्नुहुन्छ नि नेपाल सरकार चुप छ संसारभरि हामीलाई भिसा दिन्छ उसले दोस्रो कन्ट्री बाहेक अब पैसा अब करप्सन अब अस्तिपट्टि सुन समातेहरू के अरे भारतीय फेक नोट समाते हेर्नु होला 8-9 करोड समातेछ एउटा इक्जाम्पल हो त्यो अब त्यो त एउटा इक्जाम्पल राम्रो समात्यो हामीलाई राम्रो पक्ष हो कि समात्यो त त्यस्ता धेरै कामहरू भइरहेछ नेपालमा भूमिमा तर यो धेरै ठुलो हामी कुरामा फस्दैछौँ कि किनभने इन्डिया र चाइना जति बेगर भइरहेछ त्यति नै यहाँ जमिन मान्छेले प्रयोग गर्नु खोज्छ तर थर्ड पार्टीहरूले चाहिँ लगभग 22 घन्टाको भ्रमणमा चिनिया राष्ट्रपतिले नेपालमा एकदमै चासो देखाएर उहाँले प्रत्यक्ष रूपमा भन्नु पनि भयो तपाईँहरूले चाहिँ जनता र देशलाई नजिक राखेर राजनीति गर्नु सन्तुष्ट पार्नुहोस् भनेर एउटा कुरो भन्नुभयो अर्को सिमाना खोल्ने कुरा पनि आयो र रेलको कुरा पनि आयो सम्भव छ यो चाहन्छ चाइना अब म चाहिँ अब यो चाहिँ कसरी बुझ्छु भन्दाखेरि चाहिँ नेपाल चाहिँ इन्डिया र चाइनाको सिमाना नजिक आज 7 सालपछि मात्रै भएको होइन यो धेरै समयदेखि अगाडिदेखि त्यो पहिलाको शासकले नबुझे होइनन् कि हामी चाइनासँग एक्सेस बढाउनुपर्छ इन्डियासँग नजिक भएर हामीलाई गाह्रो भएको छ त्यही भएर हामीले आफ्नो फैलावट बढाउनुपर्छ नथाहा भयो पहिला शासकले थाहा छ राणाकालमा पनि थाहा थियो कुरा तर पनि चाइनाले खोल्दैन थियो कोदारीको राजमार्ग बनाउँदाखेरि होइन चाहिँ राजा महेन्द्रले भनेको थियो न्युयोर्क टाइम्समा इन्टरभ्यू दिँदाखेरि चाहिँ त्यो कम्युनिजम डु नट कम बाई ट्याक्सी भनेको थियो त्यसमा मलाई डर भयो किनभने पश्चिमले च्यापे नेपाल कम्युनिस्ट आउँदैछ क्या हो त तपाईँले त आफ्नो कनेक्टिभिटी बढाइस् नेपालबाट भन्दाखेरि चाहिँ उनले भनेको थियो कि कम्युनिजम डु नट कम बाई ट्याक्सी भनेको थियो भनेको त्यतिसम्म मलाई डर थियो के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ जबसम्म चिनलाई एस्युरेन्स हुँदैन कि नेपालको पोर्टबाट नेपालको भूमिबाट मेरोमा सेफ्टी छैन तबसम्म उसले गर्दैन दोस्रो के बुझ्नु पऱ्यो भने चाहिँ जुन सिमाना नेपालको जुन सिमाना टिबेट जुन जोडिन्छ टिबेट भनेको 10 लाख स्क्वायर किलोमिटर हो त्यहाँ बस्ती छैन धेरै हामीले बस्ती भने जुन अहिले हाम्रो खासामाथि जुन अहिले हामी कोदारीमाथि भन्छौँ जम्मू त्यो इलाकाबाट हामी लासासम्म जाने बस्ती हो माथिबाट हाम्रो खासै बस्ती छैन त्यो ठाउँै पहिलेदेखि चाइना नै ब्यारेन ल्यान्ड हो त्यो हाम्रो जो जोडिएको ठाउँै तपाईँको चाहिँ कस्तो छ भने चाइनासँगको टिबेटसँग जोडिएको छ टिबेट भनेको 10 लाख किलोमिटर अलमोस्ट सबै ब्यारेन हो उसले त्यहाँ उसले आफै विकास गर्नु गाह्रो भइरहेछ त्यही भएर हाम्रो सीमा पारेको चाहिँ ठाउँहरू भनेको त्यो इकोनोमिकली फ्लुइड ठाउँ होइन खोले पनि हामीलाई खासै केही पनि हुँदैन ट्रेड भनेको यो तपाईँ यही हाम्रो तातापानी माथिकै बस्तीहरूमा हो ट्रेड भनेको त्योबाट खाल्लासा जाने बाटो हो अलमोस्ट त्यहाँ छैन कहिले पनि र दोस्रो के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ ट्रेनको विषयमा चाहिँ ट्रेन उसले बनाइदेला या उसले ट्रेन आफ्नो खर्चमा बनाइदेला या हामीले पैसा हालेर बनाउँला यो ट्रेनको कुरा यो कनेक्टिभिटीको कुरा के हुँदो रहेछ भन्दाखेरि संसारभरि चाहिँ तपाईँले यदि आफ्नो सामान प्रोडक्सन गर्न सक्नुहुन्छ भने तपाईँ अहिलेको दुनियाँको हिरो हो ग्लोबलाइजेसन दुनियाँमा सक्नुहुन्न तपाईँ हिरो होइन चाइना चाहिँ किन अमेरिकामा हिरो हो भन्ने कुरा सिम्पल कुरा यो हामीले नेपाल चाइनासँग जोड्यो अमेरिकासँग जोडेर हिँड्नुहुन्छ अमेरिकाले सामान उत्पादन गर्न नसक्दैन त चाइनिज सामानले किन वर्ल्डमा पिड भने चाहिँ चाइनिज सामानले अमेरिकामा म्यासिभ रूपमा प्रोडक्सन पनि म्यासिभ रेट पनि सस्तो गरेर अमेरिकामा माटो पिड्दियो किन अमेरिकाले तपाईँको चाहिँ लुगा प्यान्ट उत्पादन गर्न नसक्दैन सबै कुरा गर्छ उसले उत्पादन तर किन मान्छे चाइनिज सामान किन्यो अमेरिकामा सस्तोमा दियो उसले अब मान्छे राष्ट्र जोगाउनुको लागि भन्दैमा पैसा मगाउ किन अमेरिका सामान त कसैले किन्दैन नि त भनेको सस्तोमा म्यासिभ स्केलमा सस्तोमा उनीहरूले बेच्ने त्यही आज चाइना हो भने प्रोडक्सन गर्न सक्यो अब हाम्रो देशमा हामीले कनेक्ट जब 46 सालमा जब हामीले मार्केट खोल्यौँ यस्तो बनाइदियौँ कि नेपालमा सियो उत्पादन गऱ्यौँ 5 रुपियाँ एउटा आउला इन्डियाबाट त 1 रुपियाँ 5 सियो आउँछ अब भोलि तपाईँको जोड्नु भयो भने के हो त तपाईँले अहिले अलरेडी हामीसँग चाइना इन्डियासँग घाटा छ चाइना जोड्नु पनि तपाईँले अलरेडी तपाईँ फेरि चाइनाबाट सामान बढाउनुहुन्छ डबल तपाईँ घाटामा पर्नुहुन्छ अहिले तपाईँ अहिले इक्जाम्पल लिनुहोस् न अहिले यङ मान्छेहरू तपाईँ के अरे यो विभिन्न अनलाइन कमर्स साइट खोलेर लुगा बेचिरहेको छन् अनलाइनमा हेर्दा त खतरा लागेको ओहो यो हाल खतरा काम रहेछ बाफ रे बा अनलाइन सामान बेच्छन् बा होइन
तर उसले के गर्छ अल्टिमेटली त्यही चाइनाको सामान प्रमोट गरिरहेछ उसले त्यही चाइनिज सामान बेचिरहेछ उसले व्यापार घाटा फेरि बढाइरहेछ किन इम्पोर्ट बढायो नि त उसले त किन नेपाल बजान छैन त्यो चाहिँ एउटा लुगा फोटो देखाएर त्यो इन्डियाबाट आएको छ चाइनाबाट आएको छ दिने फेरि भनेपछि ट्रेड डेफिसिट झन् बढाइरहेछ उनीहरूले यो इन्ट्रेस्टको कुरा गर्दाखेरि नेपाल भारत अमेरिका हजुर यो तीनटाको नेपालमाथि इन्ट्रेस्ट त छँदैछ त्यो बाहेकको अरू युरोपियन कन्ट्रीहरूको पनि इन्ट्रेस्ट छ अब अमेरिकाले लिड गरेर आउने युरोपियनहरू पनि अमेरिका थ्रुबाट आउने वेस्टर्न कन्ट्री हो अमेरिका डाइरेक्ट आउन सक्ने सम्भावना डाइरेक्ट युरोपियन युनियनबाट हाम्रो काम भइरहेछ उनीहरूले अब डिफ्रेन्ट तरिकाले उनीहरूले काम गर्छ डिरेक्टली अब स्ट्राटेजिक रूपमा त्यसरी चाहिँ युरोपियन युनियन एक्टिभ छन् गयो भने कल्चरली एक्टिभ हुने हो तपाईँ इन्फ्लुएन्स बनाइने तपाईँलाई खैरे बनाइने तपाईँलाई विदेशी बनाइने हो कि तपाईँलाई स्कलरसिप दिएर विदेशी बनाइने तपाईँलाई स्टडीमा पठाउने तपाईँलाई एक्सपोजर दिएर तपाईँलाई विदेशी बनाइने उनीहरूको चाहिँ कल्चरल प्रभाव छ त्यो गरेर चाहिँ अमेरिका जस्तो चाहिँ बन्दुक लिएर कठाल मात्र गोली ठोक्छु भन्ने खालको हुँदैन उनीहरूको उनीहरू चाहिँ तपाईँको ब्रेनलाई वास गरिदिने उनीहरूले तपाईँलाई कल्चरली पुरै वेस्टर्न बनाइने यस्तो बनाइदिने कि यो देशमा त हाम्रोलाई केही पनि रहेन रहेछ सबै चिज राम्रो विदेशमै रहेछ खैरो छालो राम्रो विदेशी चिज राम्रो बनाइदिने खालको उनीहरूको चाहिँ स्टार्ट दिने त्यो पनि डेन्जरै हो लङ टर्ममा चाहिँ फेरि तर पर्टिकुलर फ्रन्टमा हेर्दाखेरि चाहिँ त्यस्तो युरोपियनहरू त्यस्तो चाहिँ अमेरिका जस्तो छैन उनीहरू सफ्ट पावरमा खेल्छन् उनीहरू सफ्ट पावर भन्छ उनीहरू चाहिँ अमेरिका जस्तो हार्ड पावरमा खेल्दैन अमेरिका हार्डबाट सिधै स्टेटमेन्ट निकालेर चाहिँ यो मन परेन भन्ने खालको हुँदैन उनीहरूको चाहिँ त्यही भएर उनीहरूको रोल डेफिनेटली छ नभए होइन तर यो लेभलको चाहिँ हुँदैन उनीहरूको पोलिटिक्समा लामो समयदेखि नेपाल र भारतको खुला सिमाना टाउको दुखाइको विषय बनेको छ बेला बेलामा कुरो पनि उठ्ने गर्छ खुला सिमानामा पर्खाल लगाउँदाखेरि त उपयुक्त नै होला दुई देशलाई तर सिमाना चाहिँ किन लाउन सकेन होला यो भारतले अनुमति नदिएर हो अथवा नेपालले चासो नदेखाएर हो अब यो यस्तो छ यो चाहिँ अब यो पर्खालमा सिमाना पर्खाल लाउने भन्ने कुरा चाहिँ धेरै ठुलो यो चाहिँ हामी नेपालीले गर्ने धेरै ठुलो गफ हो किन गफ हो भन्दाखेरि चाहिँ नेपालका 30 लाखभन्दा बढी मान्छेहरू इन्डियामा कुन लेभलको काम गर्छन् तपाईँलाई थाहा छ मलाई पनि थाहा छ त्यो कुरा कुन लेभलको काम गर्छन् भन्ने कुरा त्यो देशको नागरिक उनीहरूका मान्छेहरू यहाँ कति छन् तपाईँले कहीँ उनीहरूले जाहिर खा देख्नु भएको छ पानीपुरी बेच्नेदेखि लिएर निरोगको व्यापारीसँग उनीहरू आफ्नो इनिसिएटिभमा काम गरेका छन् भनेको उनीहरू गरिब छन् हामीभन्दा गरिब छन् पर्टिकुलर बिहार र मैले युपी मात्रै पुरा गरेँ ओभरअल इन्डियामा हामीभन्दा धनी हो जतिसुकै गरिब नेपाल छिरे पनि उसले पानीपुरी ठेलादेखि लिएर तपाईँको न्यु रोडको चाहिँ बिजनेस हाउसमा मलाई हल्ला लागेको छ भनेको ऊ एन्टरप्रेनर ऊ आफ्नो आत्मनिर्भर छ आफै गएर पैसा कमाएर बुद्धिले यहाँ तर नेपालीहरूले कतिजना बिजनेस स्टार्ट गरेको छ इन्डियामा हामी त्यो देशको मान्छे हौँ कि त्यही भएर हाम्रो हैसियतले चाहिँ बोर्डर बन्द गरिदिन्छु भन्यो भने चाहिँ इन्डियालाई खासै डिरेक्टली घाटा त नहोला तर सबभन्दा बढी घाटा हामीलाई छ किनभने हामीले यस्तो कुरा गर्दा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो हैसियत के त अन्त इन्डियामा अब इन्ट्रेस्टिङ कुरा बुझ्नुहोस् हाम्रो डलर र के अरे भारु र नेपाली पेक गरिरहेछ अहिले खोलिदिनु भने 8 रुपियाँ पर्छ मार्केटमा तपाईँको यहाँ 15,000 रुपियाँ हुन्छ अहिले के फुर्ती लाउने हामीले नाकाबन्दी देखाइदियो नि त उसलाई भारतले हामीले अहिलेसम्म कहाँ बुझ्यौँ 46 सालमा नाकाबन्दी लगायो उसले अनार लगायो त्यो दिन हैसियत देखाइदियो तपाईँको अस्ति पनि नाकाबन्दी देखाइदियो 4-5 महिनासम्म त हाकार भयो नि त मान्छे ब्ल्याकमा नेताले सामान बेचे सरकारले लाजै पचाएर भन्यो हामीले ब्ल्याकमा काम गऱ्यो भन्दै उसले हाम्रो हैसियत यहाँ देखिसकेको छ त्यही पनि नेपालीलाई अलिकति दिमागमा छिरेन कि यस्तो अवस्था रहेछ हाम्रो हामीले आफै गर्नुपर्ने रहेछ अब केसम्म भने इन्डियन राजदूतले भन्दाखेरि चाहिँ तिमीहरू मर्दैनौ हामी हेलिकप्टर पनि सामान अस्ति झारिदिन्छौँ भनेको छ अब हस्पिटलमा हाहाकार भइसक्यो अक्सिजन सिलिन्डर अब त्यो मर्नलाई के मतलब त्यो जो मान्छे आइसियुमा छ उसलाई मतलब हुन्छ त्योसँग देशको सरकारसँग अक्सिजन सिलिन्डर उसलाई पाएको छैन मान्छे मर्न लागिसक्यो त्यो किसिमको हाहाकार यो अहिले कम्युनिस्टको सरकारले नि यो चिनिया भ्रमणलाई कसरी हेरेको छ कुन लेभलबाट व्याख्या विश्लेषण गरेको छ अब उनीहरूले त अब गफ दिने हो अहिले हाम्रो पालामा चाहिँ अब चाहिँ सिजिमिङ लिएर आयो कहाँ हामी त खेउँ गयौँ हामी त हाम्रो त के छ कि एक्सेस अमेरिका नजिक भएर चाहिँ हाम्रो फरेन पोलिसी त बेस्ट छ भन्छौँ तर अब हामी आज क्रिटिकल हेर्ने लाग्दा त केही पनि छैन त्यो हाम्रो त केही पनि गर्छ अब इन्ट्रेस्टिङ कुरा सँग बुझ्नुहोस् बेलायतसँग नेपालको भनेको 200 वर्षभन्दा पुरानो सम्बन्ध रगत बगाएको छ नेपालले बन्दुक बोकेको छ राइफल बोकेको छ भने अरू त सम्बन्ध हो र बेलायतमा नेपालीहरू गएर ब्रिटिस गोर्खामा अब अरू किन अब एग्रिमेन्ट भयो त्यो अर्को पाटो छ तर नेपालीहरू 200 वर्षदेखि गएर त बन्दुक बोकेको छ राइफल बोकेको नि त खुट्टा भाँचिएको छ अफगानिस्तानको वारमा सिरियाको वारमा रगत बगाएको छ त्यस्तो देशको मान्छे प्रधानमन्त्री आएको छ केपी ओली तर मारेले पनि भेट्दिनु ल हेर्नुहोस् फरेन पोलिसी हाम्रो कसलाई भेटेर आयो भन्दा चाहिँ त्यो राजनीति दिइसकेको प्रधानमन्त्रीले भेटेर आएको छ कता कता आकलन पनि गर्न थालिएको छ अहिले यो विभिन्न राजनीतिक घटनाक्रमले नेपालमा सरकार परिवर्तनको अनुमान पनि गर्न थालिएको छ त्यो सम्भव छ अब सरकार परिवर्तन भनेर चाहिँ अब यी हटेर कम्युनिस्ट प्रधानमन्त्री हुने होला अब चाहिँ के यहाँले सरदेले भन्नुभयो कि अब चाहिँ प्रचण्ड नै हुने हो प्रधानमन्त्री भयो उनीहरूको एग्रिमेन्ट अनुसार त प्रचण्ड नै हुने हो हजुर होइन अब केपी र प्रचण्ड अढाई वर्षको कुरो आएको थियो तत्कालै त फेरि प्रचण्डले अस्ति चाहिँ एउटा कार्यक्रममा
राजनीतिमा जे पनि हुनसक्छ हामी कङ्ग्रेससँग मिलेर पनि जान सक्छौँ भन्ने खालको कुरो पनि गर्नुभएको छ। त्यो अब यस्तो चाहिँ सत्ताको लागि अब उनीहरू जे पनि गर्छन्, डेफिनेटली सत्ताको लागि जे पनि गर्छन् र अब विदेशीको पनि इसारा होला, किनभने उनीहरूले एउटा ट्याक्स दिएको छ, ट्याक्स पुरा होइन उनीहरूले त क्वेसन गर्छ, लगानी गरेको छ उनीहरूले, खै त के भयो त तिमीहरूले 2 वर्ष स्पेन्ड गरेर टाइम हाम्रो लागि तिमीले काम गर्नुहुन्छ, होइन हजुर गल्ती भयो हजुर अब सुधार्छौँ भनेर पनि जान सक्छन् अथवा मिलेर जान सक्छन्। त्यो यो सत्ता व्यवस्था नै परिवर्तन हुने सवालमा चाहिँ के छ? व्यवस्था परिवर्तन भए पनि राजा महाराजा ज्ञानेन्द्र आए पनि उनी पनि अरूको इसारामा चल्ने हुन् के बुझ्नु पऱ्यो भने पृथ्वी नारायण शाहले खुडाको तरबार लिएर जुन लडन्त गरेर जुन रगत बगाएर आएको जुन सान सौकत थियो नि त्यो अब हुँदैन, तपाईँको राजा आए पनि हुँदैन, त्यो हामीले निश्चिन्त भएर बसेको हुन्छ। किन उनलाई कसरी ल्याइदिन्छन्, उनले अस्ति भनिसक्यो नि इन्डियामा रका प्रमुख आएर मलाई गल्ती भयो हजुर माफ पाऊँ मलाई ल्याइदिनु पऱ्यो भनिसक्यो नि उनले, उनलाई पनि कहाँ यसरी हिँड्नु रहर छ त, सान सौकतसँग बसेका छन्, उनलाई थाहा छ नि त मैले मात्रै बनाएर देश बन्ने होइन, बरु म चाहिँ पावरले चाहिँ आनन्दले गर्छन् के भयो के आखिर के कसले के गरेको छ भन्ने बारेमा उनी पुगिसके त्यही उनी आएर राजा आएर पुरै काया पलट सिस्टम गरेर खेलाएर खाइरहने हो कि सिस्टम यो खाइरहने हो। किनभने तपाईँको पढाइ लेखाइ यो भयो तपाईँको मास्टर माइन्डहरूलाई यहाँ तपाईँ ठेलिसक्नु भएको छ, कमसल व्यक्तिहरू पावर छ नि नेपालमा काम गरेर त जुन अलिकति खतरा सोच्नु सक्ने ब्रेनी मास्टर माइन्डहरूलाई तपाईँले विदेश ठेलिसक्नु भएको छ, कमसल सोच्ने खालका मान्छेहरू नेपालमा काम गरिरहेको छन्, उनीहरूलाई भनेको खाने मात्रै हो, भनेको काम चलाउ सरकार काम चलाउ काम गर्ने हो। त्यही भएर म चाहिँ पर्सनल के भन्छु भने चाहिँ राजा आए पनि नआए पनि व्यवस्था यही नै हो, किनभने उनी कमजोरै भएर आउँछन् भनेपछि तपाईँको विश्लेषण जो आए पनि यो अस्थिर राजनीति यथावत रहन्छ किनभने त्यसको मेन स्टेक होल्डर नयाँ पुस्ताको स्टेक होल्डर यसमा इन्भल्भै छैन, उसलाई इन्भल्भ भएको छैन अथवा उसलाई गर्न दिएको छैन। किनभने तपाईँ हामी जस्तो मान्छे आउनु पऱ्यो नि त, अथवा म जस्तो त नहुनु डेफिनेटली अलिकति चाहिँ नयाँ सोचको पढाइ लेखा भएको मान्छे। अब अहिलेको जमाना तपाईँ चाहिँ बच्चा सिम्पल बुझ्नुहोस् न, अहिले तपाईँको जमानामा बाबाले दुःख गरेर छोराछोरीलाई पढाइ लेखामा कति खर्च गर्छ अहिले, अब अहिले टपका मान्छे कस्तो छन्, कतिमा लेभल पढाएको मान्छे छन्, अब त्यो मान्छेले के युवाले के सोध्छ, अब म मास्टर डिग्री गर्न यत्रो दुःख गरेर मास्टर डिग्री गऱ्यो, ब्याचलर गऱ्यो, पिएचडी गऱ्यो, आखिर देश चल्ने मान्छे त को रहेछ त। अब टियुको तपाईँको भाइस चान्सलर भने पिएचडी गरेर आउनुपर्छ, चान्सलर बनाउन के गर्नुपर्ने, यस्ता कुराले फरक पार्छ कि सफ्ट पावर कुरा फरक पार्छ। मान्छेलाई बाहिर रमाउन लाग्छ किनभने बाहिर व्यवस्थामा हिँड्ने हो, विदेश हो यस्तै हो भन्ने बसिन्छ। अन्त्यमा एकदमै स्पष्टमा यो अहिले जो सत्ता पक्षले बोलिरहेको भाषा छ नि हजुर यसमा चाहिँ के देख्नुहुन्छ तपाईँ, उहाँको भाषामा कस्तो खालको आभास हुन्छ? अब यिनीहरूको त यस्तो हुन्छ अब किनभने यति ठुलो सङ्गठन छ कि अब कसले के गर्छ उनीहरूलाई थाहा छैन, किनभने अब प्रधानमन्त्रीको आफ्नो किसिमको कुरा छ, प्रधानमन्त्रीले चाहिँ अब सबै कुरा राम्रो भइरहेछ एकदम फर्स्ट क्लास भइरहेछ, तपाईँहरू सोसियल मिडियामा बस्ने मान्छेहरू काम नपाएर बेरोजगार भएर विद्वानहरू तपाईँ काम नला भनिरहेको छन्, किनभने उनीहरूलाई क्रिटिक्स सुन्नलाई मन लाग्दैन, किनभने सबै खतरा गरेको जस्तो लाग्छ। किनभने एउटा व्यक्तिको प्रधानमन्त्री भनेको अर्थविद पनि हुँदैन, परराष्ट्रविद पनि हुँदैन, तर उनीहरूले सल्लाह लिने हो भने सल्लाह लिने कुरामा उनीहरूको समस्या छ मैले देखेको चाहिँ। किन पत्रिकाहरूमा आएको कमेन्टहरू पनि उनीहरू बचाउन नसक्ने, अब फर इक्जाम्पल भन्नुहोस् न, अब जस्तै प्रदीप कुमार गेवाली भनेको फरेन मिनिस्टर भनेको व्यक्तिहरूमा त राम्रो मान्छे हो, तर ऊ त्यो ठाउँमा हुने मान्छे होइन, गुड म्यान रङ प्लेस भइदियो क्या ऊ चाहिँ। अब युवराज खतरा हेर्नुहोस् मान्छे ठिक छ तर कहाँ गएर बस्थ्यो, किन उसले मात्रै भनेर हुँदैन डिसिजन मेकिङ त्यहाँ भने धेरै कुराहरू। सोसियल मिडियाको कमेन्ट प्रतिक्रियाहरू त उहाँहरूले पनि हेर्नुहुँदो होला, हजुर हेरिसकेपछि केही न केही त अनुभूति त गर्नुपर्छ। डेफिनेटली हो, त्यही त उहाँलाई के लागिरहेछ भन्दाखेरि चाहिँ उहाँले बुझ्नु भएको छ डेफिनेटली, किनभने अब प्रचण्ड चाहिँ अस्ति दुबईमा बसेँ 7 सेमेस्टर होटलमा बसेको थिएँ, त्यहाँको जनताले कति विरोध गरेँ फेसबुकमा, म उसलाई अब त्यो नेतामा त हुनुपर्ने गुण किन यस्तो मलाई चाहिँ मान्छे चाहिँ अपशब्द बोल्छन् त फेसबुकमा, त बुझ्नु पर्ने नेताहरू त बुझ्छ क्या, मान्छेलाई लगाएर पनि बुझ्छ आफ्नो कार्यता लगाएर ल के हो बुझ्छ यो के हो, किन एकजना मात्रै बोल्दैन हजार अपशब्द लेखे हेर्नुहोस् त नेताले कुनै बोल्यो भने तलबाट कति महिना अपशब्द बोले हुन्छ, त्यो मान्छे फ्रस्ट्रेसन हो नि त गर्न नसक्यो उहाँहरू चाहिँ। अब भोलि ज्ञान आयो भने त्यही हो गर्न नसक्ने भन्ने मान्छे त्यही हो, किन मान्छेलाई के मतलब मैले जब पावरमा मैले बुझाइसकेपछि भोट हालिसकेपछि त मलाई त गरिदिनु पऱ्यो उसले, त्यो त फ्रस्ट्रेसन त यसले अर्को नयाँ क्रान्तिको रूपले डेफिनेटली लियो, त्यो बिउ रोपिरहेको अहिले त, किन नयाँ चाहिँ अर्कोले फेरि क्रान्तिको रूपमा गएर फेरि नयाँ क्रान्ति भएर फेरि नयाँ व्यवस्थाहरू चलिरहन्छ यो, किनभने मान्छेको डिमान्ड पुरा मैले के गर्छ त डेफिनेटली गर्छ मैले। आभारी छु यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। हस् धन्यवाद।